मेयर डङ्गोलले भनिन् विकास र समृद्धिमा बाधक बद्दिन। भरतपुर महानगरकी मेयर रेणु दाहाल सवारी दुर्घटनामा घाइते। विजयी घोषणाकै दिन बारेले गरे यस्तो खतरनाक निर्णय, थर थर काप्यो देउबा सरकार। 7 करोड बार्गेनिङ गरेको आरोपमा 7 जना पक्राउ। मेयर बन्न हिँडेका 6 सांसद सडकमा। मेयरको कुर्सी सम्हालेकै भोलिपल्टकै दिन खाने पानी मुहार फेर्न पुगे हर्क साम्पाङ। जबरजस्ती करोडीको आरोपमा पूर्व वडाध्यक्ष पक्राउ। सरिता हत्या गर्ने प्रहरी जवान पक्राउ। 13 वर्ष अघिको कर्तव्य ज्यान मुद्दामा आरोपी पक्राउ। लुकिरहेको अवस्थामा बानेश्वरबाट पक्राउ परी रञ्जन कोइराला। ओलीलाई विनेन्द्र रिजालको सुझाव, हार स्वीकार्नुहोस् र चर्को चुनावको तयारी गर्नुहोस्। पेट्रोलियम पदार्थको कर घटाइँदै। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। दुर्घटनामा घाइते भएकी रेणुको यस्तो छ स्वास्थ्य अवस्था। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सवारी गाडी दुर्घटनामा परेको छ। उनी सवार किया कम्पनीको गाडी शुक्रबार दिउँसो ललितपुरको जाउलाखेल स्थित स्टाफ कलेज नजिकै दुर्घटना भएको ललितपुर प्रहरीले जनाएको छ। मेयर दाहालको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। उनको हाल ललितपुरको पुल्चोक स्थित सुमेरी अस्पतालमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेपछि टाका लगाएको र अवस्था खतरा मुक्त रहेको प्रहरीको भनाइ छ। उनी सवार प्रदेश 3123 चर 7318 नम्बर गाडी शुक्रबार जावाखेलमा दुर्घटना भएको थियो। टायर पञ्चर भएर गाडी बिजुलीको पोलमा ठोकिन पुगेको प्रहरीले जनाएको छ। दुर्घटनाबाट गाडीको एक भागमा नराम्ररी क्षति पुगेको छ। गाडी गुल्मी घर भई ललितपुरको हात्तीवन बस्ने अनिल कुमार पाठकले चलाएका थिए। अब आउनु सरको समाचारतर्फ लागौँ। विजय घोषणाकै दिन बालीले यस्तो घोषणा गरी खतरनाक निर्णय, थरथर काप्ने देउबा सरकार। काठमाडौँ महानगरपालिकाका निर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकालाई विश्वकै उत्कृष्ट सहर बनाउने बताएका छन्। अबको 5 वर्ष महानगरपालिका बाहेक अन्यत्र समय नखर्चिने भन्दै काठमाडौँलाई विश्वकै उत्कृष्ट र विकसित सहर बनाउन आफ्नो ज्ञान र सिपको पूर्ण प्रयोग गर्ने उनले प्रतिबद्धता जनाएका छन्। उनले विजयी घोषणाकै दिन गरेको यस्तो निर्णयले आम उपत्यकामा महानगरवासीहरू र देशैभर खुसियाली छाएको छ। यता देउबा नेतृत्वको केन्द्रीय सरकारले गर्न नसकेको 8 बालिनले गरेको भन्दै जनताले सरकारमाथि प्रश्न गर्न थालेपछि देउबा नेतृत्वको सरकार आफ्नो अस्तित्व नजोगिने डरले थरथर बनेको हो। निर्वाचन आयोगले निर्वाचित परिणाम घोषणा गरे बापत शाहले सञ्चारकर्मीसँग छोटो प्रक्रिया दिएका थिए। आफूलाई नगरवासीले अत्याधिक मतका साथ विजय गराएकोमा उनले आभार व्यक्त गरेका छन्। बालेनको भनाइ थियो, हामीलाई एकदमै खुसी लागेको छ। नगरवासीले दिनुभएको यति धेरै मायाप्रति आभारी छौँ। यसलाई आफ्नो ऊर्जाको रूपमा लिएका छौँ र हामीलाई विश्वास गर्नुभयो र हाम्रो भिजन एजेन्डा मन पराइदिनु भयो। हामीले केही गर्न सक्छौँ भनेर सम्पूर्ण नगरवासीले अत्याधिक मत दिएर यो ठाउँमा पुर्याउनु भएको छ, जिम्मेवारी दिनु भएको छ। 100% दिनेछु। मैले आजसम्म गरेको कामलाई फोकस गरेर काठमाडौँ महानगरपालिकामा मात्रै सम्पूर्ण समय दिनेछु। मेरो पूर्ण क्षमतामा काम गरिरहेछु र काठमाडौँ बाहेक अरू कुनै काममा आफ्नो समय खर्चिने छैन। आफ्नो समय सम्पूर्ण क्षमता, ज्ञान र सिप काठमाडौँलाई व्यवस्थित, स्वच्छ, सफा र पुनः विकसित विश्वकै सबैभन्दा उत्कृष्ट सहर बनाउन उपयोग गर्नेछु। अब आउनु सरको समाचारतर्फ लागौँ। 7 करोड बार्गेनिङ गरेको आरोपमा 7 जना पक्राउ। धाक धम्की र त्रास देखाएर 7 करोड रुपियाँ बार्गेनिङ गरेको आरोपमा प्रहरी काठमाडौँबाट 7 जनालाई पक्राउ गरेको छ। योजनाबद्ध तरिकाले पीडितलाई पटक पटक फोन गरेर र प्रत्यक्ष भेटेर धाक धम्की र त्रास दिएर 7 करोड रुपियाँ बार्गेनिङ गरेको सूचना पाएको प्रहरीले उनीहरूलाई बिहीबार काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा उदयपुर त्रियुगा 21 वर्षीय सुजना आचार्य, कालीकोटका 29 वर्षीय टेक विक, बजाङका 29 वर्षका धर्मराज थापा, काभ्रे प्लाञ्चोका 33 वर्षका उमेश भण्डारी, गुल्मीकी 19 वर्षीय बसन्त खनाल, चितवनका 32 वर्षका सूरज शर्मा र काठमाडौँ सिनामङ्गलका 33 वर्ष श्रवण कार्की रहेका छन्। उनीहरूलाई आपराधिक लाभ मुद्दामा अनुसन्धानका लागि काठमाडौँ प्रहरी परिसर पठाएको उपत्यका अपराध अनुसन्धान महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिएका छन्। अब अनुसारको समाचारतर्फ लागौँ। लुकिरहेको अवस्थामा बानेश्वरबाट पक्राउ परी रञ्जन कोइराला। सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाएपछि फरार रहेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई बानेश्वरबाट पक्राउ गरेको छ। शुक्रबार बानेश्वर स्थित एक घरमा लुकिरहेको अवस्थामा डीआईजी कोइरालालाई पक्राउ गरेको हो। श्रीमतीको हत्याको अभियोगमा जन्मकैदको सजाय खेपिरहेका कोइराला 2077 साउन 8 गते अदालतबाट छुटेका थिए। त्यति बेला अदालतले जन्मकैदको सजाय घटाएर 8.5 वर्ष कैद सजाय तोकेको थियो। तर बिहीबार कामु प्रधान न्यायाधीश दीपक कार्की, न्यायाधीश टङ्क मोक्तान र कुमार सुडालको पुनः इजलासले कोइरालालाई यसअघि दिने भनिएको कैद छुट उल्टाएको थियो। संयुक्त इजलासले कोइरालालाई जन्मकैदकै सजाय तोकेको थियो। सर्वोच्च बिहीबारको फैसलापछि कोइराला फरार रहेका थिए। तर शुक्रबार
सम्पर्क विहीन कोइराला बानेश्वर स्थित एक घरमा लुकिरहेको अवस्थामा पक्राउ परेका छन्। अब अनुसारको समाचारतर्फ लागौं। बालनको प्रतिबद्धता मेरो क्षमता काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन लगाउनेछु। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले आफ्नो समय सम्पूर्ण महानगरपालिकाको व्यवस्थापनका लागि दिने प्रतिबद्धता गरेका छन्। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै उनले अबको 5 वर्ष आफ्नो क्षमता ज्ञान र कुशलता काठमाडौँलाई पूर्ण विकसित र विश्वकै उत्कृष्ट सहर लगाउने प्रतिबद्धता समेत गरेका छन्। अब अनुसारको समाचारतर्फ लागौं। 17 को मतगणना सुरु हुनै बाँकी रहेको छ। अन्य ओडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसैगरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेदवार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका सुवेदी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजयी भए। अधिकारीले 52,830 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी साप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेयर पदका स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब अनुसारको समाचारतर्फ लागौं। प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सिधा कुरामा लाइभ आइन्। सुस्मिता शेखमीले कहिल्यै उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कारबारे आज आवाज उठाइरहँदा रेजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिताले आफूमाथि भएको यौन उत्पीडित बारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई प्रेरणा मिलेको बताउँदै रेजिनाले आफूमाथि 9 कक्षादेखि एससी दिदासम्म बलात्कार भएको बताएकी छिन्। यति बेला नेपालभर बलात्कारमाथि कारबाहीको माग गर्दै विरोध प्रदर्शन तीव्र भइरहँदा सुनसरी इटहरी घर भएकी 22 वर्षीय रेजिनाले आफू विद्यालयकै प्रिन्सिपलले बलात्कार गरेको बताएकी हुन्। उनका अनुसार 14 वर्षको हुँदा 9 कक्षामा पढ्न उनी प्रिन्सिपलबाट पटक पटक बलात्कार भएकी थिइन्। उनले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार ब्लुमिङ लोड्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दा विक्रमसम्म 2072 देखि 2073 तिर प्रिन्सिपलले लगातार रूपमा बलात्कार गरेका थिए। होस्टेलमा बस्दै आएको त्यो समयमा आफूलाई छातीमा समस्या भएपछि प्रिन्सिपलले अस्पताल लैजान्छु भनेर होटलमा पुर्याएर ती युवतीको भनाइ छ। 2 वर्षसम्म पटक पटक बलात्कार गर्ने प्रिन्सिपल विरुद्ध बलात्कारको किटानी जाहिरी दिँदा पनि आफ्नो मुद्दा सुनाइ नभएको उनको गुनासो छ। होटलको कोठामा लगेर टी-सर्ट च्यातेर बलात्कार गर्नुको साथै मोबाइलमा नग्न भिडियो खिच्ने कोसिस ती युवतीले उल्लेख गरेकी छन्। आफ्नो फोटो 2 वर्षसम्म यौन शोषण गरेको ती किशोरीले खुलाएकी छिन्। युवतीले लेखेकी छिन्, प्रिन्सिपल राज खड्काले मलाई विद्यालयबाट अस्पताल जान भनेर लग्यो, तर बाटोमा मलाई अस्पताल लैजानुको सट्टा होटेलमा पुर्यायो। होटेलमा पुगेपछि उनले मलाई खान भन्यो। मैले खान मानिन। मलाई अनि नराम्रो फिल भयो। म डराएँ अनि मेरो अनुहारमा पसिना बग्यो। त्यसपछि उहाँले यता आऊ, गर्मी हुँदैन भन्दै कोठामा तानेर लग्यो। कोठामा लगेपछि उसले चुक्कु लगायो। त्यसपछि उसले फेरि मलाई खान कर लगायो। मैले फेरि खान मानिन। त्यसपछि उसले मेरो स्कुलको जर्सी च्याथ्यो, मलाई बलात्कार गर्यो। यो घटनापछि आफूले धेरै साथीहरूलाई सुनाएपछि कसैले विश्वास नगरेको ती युवतीको गुनासो छ। अहिले ती युवती लाइभ आएर चर्चित टेलिभिजन ग्यालेक्सी 4K मा आफ्नो कुरा राखेकी छन्। अब प्रस्तुत छ उनीसँगको कुराकानी। 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कांग्रेसकी मेयरका उम्मेदवार सृजना सिंहले पछाइरहेकी छन्। बालेनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेदवार केशव स्थापितलाई 1,000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालेन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेदवार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब अनुसारको समाचारतर्फ लागौं। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन प्रहरीमा। कन्सल्ट